दृष्टिविहीन व्यक्तिहरूलाई सेतो छडी एउटा सहारा महत्त्वपूर्ण सहारा बनेको सेतो छडी वितरण गर्ने कार्यक्रम आयोजना गरियो। यहाँहरूलाई मैले भनिरहनु पर्दैन, यो देशमा नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले राज्य सञ्चालन गर्ने ठाउँमा पुगेको बेलामा सामाजिक सुरक्षाको अभियान प्रारम्भ गर्यो, ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कामको थालनी गर्यो, अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्ने कुराको थालनी गर्यो र समाजमा अपहेली भएर बसेका व्यक्तिहरूलाई सम्मान गर्ने कुराको थालनी गर्यो। हामी एमालेका सबैले गर्वका साथ भन्न सक्छौँ, नेकपा एमाले थालनी गरेको यो कुरालाई भित्रभित्रै मन नपराउनेहरू पनि छन् तर बाहिर विरोध गर्न सकिरहेका छैनन्। यो अभियान जारी छ र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु यो अभियान जारी रहनेछ। नेकपा एमाले आफू सक्दो यसको लागि पहल र प्रयत्न गर्नेछ, म यो विश्वास दिलाउन चाहन्छु। नेकपा एमालेको के दृष्टिकोण रहेको छ भने अपाङ्गतालाई पनि सपाङ्ग जस्तै यो समाज विकास गर्ने अधिकारको अभियानमा सामेल गराउनुपर्छ, यसमा राज्यको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। राजनीतिक पार्टीहरू जसले राज्य सञ्चालनमा नेतृत्वदायी भूमिका खेल्छन् ती राजनीतिक पार्टीहरूले भूमिका खेल्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। नेकपा एमाले सरकारमा नभएको बेलामा भाषण गर्ने मात्रै होइन, सरकारमा गएको बेलामा नीति बनाउने, कार्यक्रम बनाउने, योजना बनाउने काम गर्छ र त्यसलाई निरन्तरता दिन चाहन्छ, म यो चिजको पनि विश्वास दिलाउन चाहन्छु। नेकपा एमाले नै त्यो सङ्गठन हो जसले वास्तवमा देशभरि रहेका अपाङ्गहरूलाई सङ्गठित गर्नुपर्छ, सङ्गठित भएर उनीहरूको अधिकारको लागि अगाडि बढाउनुपर्छ, राज्यको ध्यान आकर्षित गराउनुपर्छ, राजनीतिक दलहरूको ध्यान आकर्षित गराउनुपर्छ भनेर जोड दिने पार्टी पनि एमाले नै हो। यति बेला नेकपा एमाले यस्तो अवस्थामा पुगेको छ कि वास्तवमा यो मुलुकलाई अब सही दिशातर्फ कसरी लैजाने, वास्तवमा यो कुनै भाषण गर्ने ठाउँ भएको कारणले मैले भनेको होइन, एकातर्फ गठबन्धनको नाममा देशलाई बर्बाद गर्ने शक्तिहरू एक ठाउँमा पोको परेका छन्, ती बर्बाद देशलाई बर्बाद गर्ने शक्तिहरूले आर्थिक विकास र समृद्धिको कुरालाई समाप्त पार्ने नेकपा एमाले थालेको आर्थिक विकास र समृद्धिको अभियानलाई कमजोर बनाउने काम गरिरहेका छन्, सिद्ध्याउने काम गरिरहेका छन्। हामी एमालेहरू त्यसको विरुद्धमा खबरदारी गरिरहेका छौँ र हामीले भनिरहेका छौँ आर्थिक विकास र समृद्धिको जो हिजो एमाले अभियान चलाएको थियो त्यसलाई भोलि हामी निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ, गन्तव्यमा पुर्याउँछौँ, यो हाम्रो सङ्कल्प हो अठोट हो। एमाले नै त्यो पार्टी हो जसले एमालेको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा एकै दिनमा 396 अस्पताल निर्माण गर्नको लागि शिलान्यास गर्यो र योजना निर्माण गरेर कामको थालनी गर्यो। त्यो चिजलाई अहिले गठबन्धनको सरकारले त्यसलाई लठीभद्र बनाएको छ, लथालिङ्ग पारेको छ। हिजो हामीले सडक निर्माणका कुरा, उद्योग निर्माणका कुरा,
कृषिसित सम्बन्धित कुरा यी यावत कुराहरूमा हामीले कामलाई अगाडि बढाएका थियौँ ती चिजहरूलाई अहिले रोकिएको छ चाहे हामी उत्तर दक्षिण राजमार्गका कुरा बनाउने कुरा गरौँ यी सबै कुरा एमाले प्रारम्भ गरेको थियो जसलाई आज भद्रगोल बनाएर ती कामहरू लठीभद्र बनाइएको छ हामी त्यसको हिसाब किताब गर्छौँ र भोलि ती कुराहरूको एक एक हिसाब गरेर ती कामहरूलाई अगाडि बढाउँछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु एउटा मात्रै उदाहरण छ हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा यो सामाजिक सुरक्षाको काम प्रारम्भ गरियो सामाजिक सुरक्षा भनिरहँदा ज्येष्ठ नागरिकका कुरा मात्रै होइनन् अपाङ्गता भएका व्यक्तिहरूको हकमा एकल महिलाहरूको हकमा निर्धा निमुखा जनताको हकमा वास्तवमा राज्यको तर्फबाट सहयोग गर्ने कुराको प्रारम्भ गरियो त्यो प्रारम्भ गरिरहँदा त्यस बेला राज्यको ढिकुटी कनिका छरे जस्तो छरियो भनेर दोषारोपण पनि गरिएको थियो तर मनमोहन अधिकारीले 100 रुपियाँ दिएर काम प्रारम्भ गर्नुभएको त्यो अभियानलाई केपी ओली प्रधानमन्त्री हुँदा 4000 हामीले वितरण गर्ने कुराको थालनी गर्यौँ र हाम्रो योजना के थियो भने 4000 मात्रै होइन महिनाको 5000 दरले यो पुर्याउनुपर्छ भन्ने कुरा हाम्रो घोषित प्रतिबद्धता थियो त्यस कारणले म के भन्न चाहन्छु भने एमाले सामाजिक सुरक्षाका लागि निर्धा निमुखा जनताको लागि अपाङ्गता बेहोरिरहेका जनताको लागि यो नागरिकहरूको एउटा अधिकारको विषयको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले त्यसलाई अगाडि बढाएका थियौँ हिजो एमालेको नेतृत्वमा सरकार भएको बेलामा विदेशीले अतिक्रमण गरेको भूमि फिर्ता लिनुपर्छ भनेर सम्पूर्ण देशभरिका शक्तिहरूलाई एक ठाउँमा उभ्याउने काम एमाले गर्यो एमाले भन्यो हाम्रो लिपु लेक कालापानी लिम्पिया धुरा त्यसलाई त्यो अतिक्रमित भूमिलाई हामी हाम्रो नक्सामा सामेल गरेर अब कूटनीतिक पहल र प्रयत्न गरेर त्यो चिज लिनुपर्छ भनेर हामीले थालनी गऱ्यौँ अहिलेको गठबन्धनको सरकार त्यो गठबन्धनलाई नेतृत्व गर्ने प्रधानमन्त्री छिमेकी मुलुकमा भ्रमण गर्न जाँदा त्यसको बारेमा चुसम्म पनि बोल्दैनन् एक शब्द बोल्दैनन् हाम्रो अतिक्रमित भूमि फिर्ता लिनुपर्छ भन्ने कुरामा कूटनीतिक पहल र प्रयत्न पनि कुनै चिज गर्दैनन् त्यस्तो एउटा निर्लज्ज कायर खालको भूमिका उनले खेलिरहेका छन् हामी त्यसको निन्दा र भर्सना गर्न चाहन्छौँ म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले हामी भारतका एउटा कुनै छिमेकी मुलुकको परराष्ट्र मन्त्री आउँछन् अहिले के कुरा गरियो भने हिजो कुनै बेला 3 करोड वितरण गर्थ्यो राजदूतावासले त्यसपछि 5 करोड वितरण गर्ने कुरा प्रारम्भ गरियो अहिले 20 करोड पुर्याइएको छ त्यो हाम्रो राष्ट्रको बजेट अन्तर्गत होइन बजेटको अङ्ग बनाएर होइन अब कुनै पनि मुलुकको राजदूतावासले नेपालभित्र आएर पैसा वितरण गर्ने र आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाइएको छ नेकपा एमाले त्यो सहमति त्यो सम्झौताको विरोध गर्दछ र त्यसप्रति आफ्नो असहमति प्रकट गर्दछ र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो राष्ट्रिय हितको विपरीत हो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आज पुग्ने कुरा हो भारतको मात्रै कुरो होइन कुनै पनि देशले यदि हाम्रो मुलुकमा सहयोग गर्छन् भने हामी स्वागत गर्छौँ तर त्यो सहयोग भनेको हाम्रो बजेट अन्तर्गत वितरण गरिनुपर्नेमा त्यो कुनै देशको राजदूतावासले वितरण गर्ने खालका कुराहरू त्यो खेदजनक छ त्यो मान्य हुन सक्दैन यो कुराको सम्झौता गरेको छ भनेर हामी सुन्दैछौँ तपाईँहरूलाई लाग्ला यो प्रतिपक्षी दलसित पनि सल्लाह भएको होला त्यस्तो कुनै कुरा भएको छैन यो षड्यन्त्रपूर्ण ढङ्गले प्रधानमन्त्रीले आफ्नो एउटा षड्यन्त्रको ताना बाना अन्तर्गत यो चिज गरेका छन् यसको निन्दा र भर्सना हामी गर्न चाहन्छौँ म यो चिज पनि बताउन चाहन्छु यो राष्ट्रिय एकतालाई मजबुत बनाउन सामाजिक सद्भाव कायम गरिनुपर्छ सबै जातिका जनता सबै भाषा बोल्ने जनता सबै धर्मका जनता सबै भौगोलिक क्षेत्रका जनताको समान अधिकार छ त्यसलाई सम्मान गर्नुपर्छ कुनै जाति ठुलो कुनै जाति सानो भनेर हेप्ने अर्घेले गर्ने कुरा गर्नु हुँदैन भन्ने हाम्रो अडान हो अहिले त्यसलाई आँच पुर्याउने हिसाबले यो गठबन्धनको नेतृत्व गर्ने व्यक्तिहरू
अहिले जातीय सद्भावलाई भड्काउनको लागि पहिचानको नाममा आगो सल्काउने काम गरिरहेका छन् जसको हामी निन्दा र भर्सना गर्न चाहन्छौँ. कुनै जाति ठुलो कुनै जाति सानो कुनै जाति हेपिनु पर्ने कसैले हेप्ने कुरा हुन सक्दैन. नेकपा एमाले त्यो पक्षमा छैन. तर पहिचानको नाममा जातीय असहिष्णुता फैलाउने कुरा गरिन्छ भने हामी त्यसको विरोध गर्छौँ. यो सँगसँगै हामीहरू जहाँसम्म सामाजिक सुरक्षाका विभिन्न क्षेत्रहरू छन् ती सामाजिक सुरक्षाका क्षेत्रहरूलाई हामी अगाडि बढाउँछौँ. त्यो सामाजिक सुरक्षाका क्षेत्रहरूलाई विस्तार गर्छौँ र राज्यको तर्फबाट पुरा गर्नुपर्ने ती कर्तव्यहरू पुरा गर्छौँ. यो चिज पनि म बताउन चाहन्छु. आज जम्मा 100 जनालाई यो सेतो छडी वितरण गर्ने कार्यक्रम राखिएको छ. तर यो एउटा सङ्केत हो, यो एउटा प्रारम्भ हो. हामी देशव्यापी रूपमा नै यस्ता अपाङ्गता भएका दृष्टिविहीन नागरिकहरूलाई सम्मान गर्नको लागि अरू विविध ढङ्गले यस्ता कार्यक्रमहरू सञ्चालन गर्नेछौँ. स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. हेलो ज्ञापन पत्र दिएनौ कि हामीले के गरेनौ राष्ट्रपति कार्यालयमा जाने बेला